दर्शकहरू नमस्कार, म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। यो ग्लोबल आवाजको अनलाइन संस्करणमा तपाईँले हामीलाई हेरिरहनु भएको छ र आज हामीले अर्थविद डाक्टर चन्द्रप्रसाद ढकालसँग कुरा गर्ने जमर्को गरेका छौँ। उहाँसँग रहेर हामीले विश्वको अर्थतन्त्र कता धकेलिरहेको छ, अब यसबाट उठ्नको लागि के गर्न सकिन्छ, त्यस्तै नेपालको अर्थतन्त्रको अहिलेको अवस्था कस्तो छ, सरकारले जसरी अर्थतन्त्रमा जुन अपेक्षा गरेको थियो त्यसबाट केही तल छ पनि, तर विश्व ब्याङ्कले प्रक्षेपण गरेको भन्दा पनि अझै हामी माथि चाहिँ सन्तोषजनक मान्न पर्नेछ। छिमेकी मुलुकहरूको तुलनामा हाम्रो चाहिँ सन्तोषजनक छ भनेर भनिरहँदाखेरि के हामी साँच्चीकै सन्तोषजनक अवस्थामा छौँ त भन्ने लगायतका विषयमा छलफल गर्नेछौँ। स्वागत छ। धन्यवाद। अहिले कोरोनाको कारणले गर्दाखेरि जुन गतिमा विश्वको अर्थतन्त्र दौडिरहेको थियो, टक्क ब्रेक लागिरहेको छ। यो ब्रेकले पार्ने असर कस्तो हो? यसले त धन्यवाद प्रश्नको लागि। यसले त वास्तवमा अहिले विश्वको अर्थतन्त्रलाई हामीले समेटेर हेर्दाखेरि विश्वदेखि नेपालको अर्थतन्त्रसम्म आउँदाखेरि यसको असर भनेको कम्प्लिटली कुनै पनि इन्डिकेसन यसको पोजिटिभ छैन। सबै जति पनि इकोनोमिक इन्डिकेटर्सहरू छन् त्यो इकोनोमिक इन्डिकेटर्सहरू चाहिँ सबै मोरलेस नेगेटिभ उसमा गइरहेको छ। अब विगत हामी 7 महिनादेखि, हुन त अन्य विश्वमा चाहिँ त्योभन्दा पनि अगाडिदेखि लगभग इकोनोमी स्ट्रक्चरहरू प्राय ठप्प जस्तो स्थितिमा रहे। उद्योग धन्दाहरू बन्द भए, सारा प्रोडक्सनहरूलाई चाहिँ नेगेटिभ असर गर्यो। तपाईँहरूको चाहिँ अब तपाईँको भन्नुहुन्छ भने अब इम्प्लोइमेन्टको क्षेत्रमा हेर्ने हो भने चाहिँ एकदमै डिटोरेट अवस्थामा आयो। धेरै मान्छेले चाहिँ रोजगारी गुमाउने अवस्था भयो। यसले गर्दाखेरि यही स्थितिमा केही समय जाने हो भने अत्यन्तै दर्दनाक र दुःखदायी स्थिति आउन सक्छ भन्ने जस्तो लाग्छ मलाई। यसरी ब्रेक लागिरहेको छ, तर पनि केही हदसम्म केही समय बन्द भए पनि त्यस पछाडि भने अर्थतन्त्र चलायमान बन्दै गइरहेको अवस्था छ। तर पनि त्यहाँबाट माथि उठ्न चाहिँ किन सकिरहेको छ? अब माथि उठ्नको लागि, अर्थतन्त्र माथि उठ्नको लागि चाहिँ इकोनोमिक एक्टिभिटिजहरू चाहिँ चलायमान हुनुपर्छ। जब कुनै पनि एक्टिभिटिज, इकोनोमिक एक्टिभिटिजहरू चाहिँ मुलुकमा हुँदैन अथवा विश्वमा हुँदैन, त्यसले गर्दाखेरि हामी यो थ्योरिटिकल आस्पेक्टले मात्रै कुरा गरेर हुँदैन। प्र्याक्टिकल वेमा हामी प्र्याक्टिकली हेर्दाखेरि आर्थिक एक्टिभिटिज त हुनैपर्छ। अब केही एक्टिभिटिजहरू हुन थाले, जस्तो चाहिँ सुरुमा चाहिँ लकडाउन भए पनि, हुन त कति मुलुकमा लकडाउन नभए पनि यो कोरोनासँग जुधेर देखाइसके। उदाहरणको लागि चाहिँ अब हामीले केही विश्वका मुलुकहरू देखिसक्यौँ। त्यसले गर्दाखेरि ती ठाउँहरूमा केही इकोनोमिक एक्टिभिटिजहरू चाहिँ सुरुवात भएको छ। जस्तो चाहिँ उद्योग धन्दाहरू सुरु भएका छन्, बिजनेस हाउसेसहरू सुरु भए, होइन, रेस्टुरेन्ट होटल्सहरू सुरु भए, टुरिज्म एक्टिभिटिजहरू पनि चाहिँ बिस्तारै चलायमान हुन थाले। तपाईँ अब इभन इन्डियामै हेर्नुहोस्, इभन इन्डियामा एजुकेसन इन्स्टिट्युसनहरूको रेगुलर क्लासेस बाहेक अरू इक्जाम पनि उनीहरूले लिन थालिसक्यो। त्यहाँ दिल्लीको चाहिँ मेट्रो ट्रेन चल्न थालिसक्यो भने अब यसले बिस्तारै इकोनोमीलाई अब रिभाइभ गर्छ कि रिभाइभ हुनुपर्छ भन्ने चाहिँ पुरानै अवस्थामा फर्किनुको लागि लाग्ने समय कति हुन सक्छ? अब जुन गतिमा अहिले फेरि हामी पहिलाकै स्थितिमा आउने कोसिस गरिरहेका छौँ, अब यो अवस्था फेरि पहिलाकै बराबरमा पुग्नको लागि कति समय लाग्छ, अथवा त्यो सम्भव होला कि नहोला? अब मेरो विचारमा होइन, अब असम्भव भन्ने त सम्भावनै भएन, असम्भव भन्ने त हुँदैन, होइन। तर जसरी यो अहिलेको विश्वको इकोनोमीलाई थिलो बनायो यो कोभिड-19ले गर्दाखेरि, यसको लागि अब यो प्रेडिक्टेबल कुरै भएन कि। जस्तो अहिलेसम्मको चाहिँ रिसर्च, अहिलेसम्मको आएको डेटाको आधारमा भन्ने हो भने तपाईँ यो कोरोना कहिलेसम्म जान्छ, यसको असर कहिलेसम्म पर्ने हो भन्ने कुरा अहिले तपाईँ हामीले चाहिँ प्रेडिक्सन गर्न सक्दैनौँ। अब हामीले अहिले सुरुमा नेपालमै सिचुएसन तपाईँले हेर्नुभयो भने सुरुमा चाहिँ 1जना 2जनामा कोरोना सङ्क्रमण हुँदाखेरि हामी लकडाउन सुरु गऱ्यौँ भने अब अहिले चाहिँ तपाईँको लगभग इभन काठमाडौँमै 1000को हाराहारीमा कोरोना सङ्क्रमण हुँदाखेरि पनि तपाईँ हाम्रो अहिले चलायमान भइरहेको छ भने अब यो सिचुएसनलाई कोरोनासँग लिभिङ टुगेदर भएर जाने हो भन्ने मानसिकता हामीले जब बनाउँछौँ, बनाइसकेपछि बिस्तारै अब आर्थिक गतिविधिहरू चाहिँ चलायमान गर्नुपर्छ
यही परिस्थितिमा जाने हो भने त मलाई लाग्छ केही वर्ष लाग्छ हेर्नुहोस्। ठ्याक्कै चाहिँ यति नै टाइमभित्र अब हामीले इकोनोमी रिभाइभ गर्न सक्छौँ भन्ने त सक्दैनौँ। तर यो सिचुएसन अहिलेको सिनारियोलाई हेरेर अब आर्थिक प्लान चाहिँ नि कुनै पनि मुलुकले ल्याउनुपर्ने हुन्छ। जस्तै ज्यानको कुरा गर्ने भने अथवा मानव सभ्यताको कुरा गर्ने भने अहिले कोरोनाको कारणले गर्दाखेरि मानव सभ्यता नै यो शताब्दी यतापट्टिको धरापको अवस्थामा रहेको छ। लाखौँले ज्यान गुमाइरहेका छन्। यो अवस्थामा अब अर्थतन्त्र चलायमान बनाउनुपर्छ भनेर त्यतातिर लाग्ने कि स्वास्थ्य चाहिँ हाम्रो सुधार गर्नुपर्छ अथवा स्वास्थ्यमा नै ध्यान दिनुपर्छ भनेर लाग्ने अथवा दुईटालाई सँगसँगै लिएर चाहिँ अब यसमा त प्रश्न देखियो। अघि मैले चाहिँ एउटा सानो तपाईँलाई भने अब हामी जाने भनेको यो चाहिँ प्यारलली नै हेर्नुहोस्। तपाईँ अब स्वास्थ्यमा मात्रै फोकस, स्वास्थ्यलाई त फर्स्ट प्रायोरिटी दिनै पऱ्यो। राज्यले ह्युमन आफ्नो चाहिँ पिपलको स्वास्थ्यको लागि चाहिँ नि फर्स्ट प्रायोरिटीमा राख्नै पऱ्यो। जब हामी छौँ न अनि त्यसपछि हामीले इकोनोमिक एक्टिभिटी गर्ने हो। जब हामीले हाम्रो स्वास्थ्यमै चाहिँ हामीले सुधार्न सकेनौँ, हामी आफै स्वस्थ भइएन भने हामीले त केही गर्न सक्दैनौँ। अब यसको मतलब यो होइन कि अब सम्पूर्ण चाहिँ ध्यान जति स्वास्थ्यतिर लगाउने अनि अब लकडाउन जस्ता एक्टिभिटिजहरू गर्ने हो भने त तपाईँले अरू एक्टिभिटिज त ठप्पै भयो नि। तपाईँको सँगसँगै समाजलाई अगाडि बढाउनको लागि त स्वास्थ्य एकातिर चाहिँ महत्त्वपूर्ण छ भने अरू अन्य एक्टिभिटिजहरू राज्यको आर्थिक अवस्थालाई पनि सुधार गर्न सकिएन भने त त्यसले चाहिँ थुप्रै नकारात्मक चाहिँ असरहरू चाहिँ समाजमा ल्याउँछ। तपाईँ अहिले हेर्नु न, यो बिचमा देखिएका विकृतिहरू हामीले यहीँको इक्जाम्पल दिउँ न, टाढा जानै परेन। हामीले यहाँ कति मान्छेले सुसाइड गरे होइन, कति मान्छे चाहिँ नि भोकले मरे, कति चाहिँ नि अरू सोसियल क्राइम्सहरू आए होइन। त्यसले गर्दाखेरि चाहिँ समाजमा कति मान्छेले ज्यान गुमाए भन्ने कुरा सँगसँगै हेरौँ। कोभिड-19ले गर्दाखेरि त्यो भयो कि त्यसको अर्को अन्य पार्ट, त्यसको चाहिँ रोगले सङ्क्रमण गरेर भन्दा अन्य एक्टिभिटिजले चाहिँ मान्छेले बढी ज्यान गुमायो भने अब हामीले चाहिँ कोभिडलाई मात्रै हेरेर भएन। कोभिडसँग लिभिङ टुगेदर नै गर्ने हो, जोड्ने नै हो। तर यो सँगसँगै अब अन्य एक्टिभिटिजहरू हामीले प्रिकसन अप्नाएर त्यो अनुसारको अब हामीले प्लानिङ ल्याउनु पऱ्यो। नेपालमा अथवा विश्वमै समग्रमा हेर्दाखेरि विश्व श्रम बजारमा करिब 1 अर्बभन्दा बढीले यो समयमा आफ्नो जागिर गुमाए, त्यो बेरोजगार बन्न पुग्यो। त्यसबाट हुने बेफाइदाहरू अब कोही डिप्रेसनमा जाने, कसैले सुसाइड गर्ने लगायतका विभिन्न एक्टिभिटिजहरू पनि हजुरले अघि जोडे जस्तै भइरहेकै छन्। अब त्यसलाई फेरि ब्यालेन्समा लिएर आउनको लागि के गर्नु उचित हुन्छ अथवा त्यसका बाटोहरू विकल्पहरू के हुन सक्छ? विकल्पहरू त अब यस्तो हुन्छ हेर्नुहोस्। अब यसमा चाहिँ राज्यको त्यहाँभित्रको चाहिँ संरचनालाई पनि हेर्नुपर्छ। अब विश्वका मुलुकहरू कुनै क्यापिटलिस्ट इकोनोमीमा चाहिँ बेस्ड छन्, कुनैले आफ्नो इकोनोमीलाई सोसियलिस्ट इकोनोमी भनेर चाहिँ भनिरहेका छन्, कुनै मुलुकहरू चाहिँ अब मिक्स्ड इकोनोमीमा चाहिँ नि फलोअप गरिरहेका छन्। त्यहाँका संरचनाहरू कसरी चलिरहेका छन् भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण चाहिँ कुरा हो भन्ने मलाई लाग्छ छ। जस्तै अब उद्योग धन्दा चलेका मुलुकहरूमा जहाँ औद्योगिक क्षेत्रमै त्यहाँको इकोनोमी चाहिँ आधारित छ भने त्यहाँका उद्योग धन्दाहरू अब सञ्चालनमा ल्याउनुपर्छ। त्यहाँ चाहिँ उत्पादनलाई चाहिँ नि बढी प्रायोरिटी दिएर चाहिँ लाग्नुपर्ने हुन्छ। अन्य सर्भिस सेक्टर्सका चाहिँ जुन एक्टिभिटिजहरू छन् ती कुराहरूलाई पनि अब बिस्तारै चाहिँ चलायमान बनाउनु जानुपर्छ। जस्तो अब यसलाई रिभाइभ गर्नको लागि चाहिँ खास गरी नेपाल जस्ता मुलुकहरूले चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो भने अब प्रोडक्सनमा चाहिँ मेन प्रायोरिटी दिनैपर्छ। जब अब हामीले उत्पादनलाई चाहिँ बढी ध्यान दिएनौँ भने, उत्पादन सेक्टरमा हामी चाहिँ इन्ट्री गरेनौँ भने तपाईँको न त्यहाँ चाहिँ मान्छेले रोजगारी पाउँछ, न भएका एक्जिस्टिङ लेभलका चाहिँ इन्डस्ट्रिजहरू, एक्जिस्टिङ जुन संरचनाहरू छन् ती संरचना पनि आफै प्यारालाइज भएर जान्छ। त्यस कारणले यस्तो अवस्थामा मुलुकले के गर्नुपर्छ भने मुलुकले गर्ने नै यस्तै हो। राज्यको दायित्व नै यस्तो अवस्थामा हेर्ने हो। अब त्यहाँनिर इन्सेन्टिभ दिने हो कि होइन, केही सब्सिडाइज गर्ने हो कि, अनि सफ्ट लोन प्रोभाइड गर्ने हो कि, कसरी रिभाइभ गर्न सकिन्छ त? तपाईँ आफै तपाईँको आफ्नो चाहिँ कुनै एउटा संरचना छ, इन्डस्ट्री छ भने त्यो कोल्याप्सको अवस्थामा गइरहेको छ भने तपाईँलाई त केही सपोर्ट चाहिन्छ नि त। केही सपोर्ट भएन तपाईँले चाहिँ यसलाई रिभाइभ गर्न सक्नुहुन्छ। पहिला तपाईँ त्यहाँबाट हेर्नु पऱ्यो, स्पेसिफिक इन्डिभिजुअलमा गएर हेर्नु पऱ्यो। इन्डिभिजुअल ए भन्ने इन्डस्ट्रिज उसलाई चाहिँ सपोर्ट गर्दाखेरि ऊ रिभाइभ हुन्छ। त्यहाँ त्यो ग्राउन्ड लेभलमा गएर सुरुवात गर्नु।
यदि भनिरहँदाखेरि अहिले हाम्रो देशमा अथवा हाम्रो देशको सरकारले ती कम्पनीहरू अथवा समग्रमा हेर्दाखेरि त्यसरी सपोर्ट गरे जस्तो लाग्छ कि लाग्दैन, अथवा अर्थतन्त्र सुधार गर्नको लागि हामी चाहिँ चुक्न हुँदैन भनेर सरकारले चालेका पहलहरू प्रभावकारी छ कि छैन? यसमा भन्दाखेरि मैले ठ्याक्कै त्यसमा यस अर नो भनेर भन्नुभन्दा पनि अब अहिले चाहिँ विश्वमा तपाईँले कोभिड-19 पछिकै कति उदाहरण तपाईँलाई छन्। राहत प्याकेजहरू चाहिँ कन्ट्रीले ल्यायो, एउटा इमिडिएट रेस्क्यु गर्ने तरिकाले, अर्को लङ टर्म रिभाइभ गर्ने तरिकाले चाहिँ थुप्रै प्याकेजहरू चाहिँ विश्वका विभिन्न विकसित मुलुकहरूले पनि ल्याए होइन। त्यो हाम्रो अगाडि उदाहरण छ। अब नेपालको सन्दर्भमा आएर कुरा गर्ने हो भने हाम्रो मुलुकमा सुरुमै जस्तो खालको चाहिँ प्याकेज ल्याउनु पर्ने थियो गभर्मेन्टले त्यो ल्याउन सकेन। सर्वत्र मान्छेहरूको यसमा कमी आयो। अब हामीले पनि केही त्यस्तै ठाउँहरूमा बोल्नुपर्ने ठाउँहरूमा हामीले भन्नुपर्ने ठाउँहरूमा यस्तै चाहिँ मिडियामादेखि लिएर सारा ठाउँहरूमा चाहिँ भन्यो होइन, इमिडिएट यसलाई रेस्क्यु गर्ने चाहिँ प्याकेजहरू चाहिँ ल्याउनु पर्यो। पहिला मान्छेलाई चाहिँ भोकमारी समस्याबाट चाहिँ माथि ल्याउनु पर्यो। त्यसपछि अब देखिने चाहिँ जुन सिधै इकोनोमीमा हिट गरेका सेक्टर्सहरू छन् ती सेक्टरहरूमा गभर्मेन्टले चाहिँ हातै हाल्नुपर्छ। उनीहरूलाई कुनै न कुनै हिसाबले चाहिँ रेस्क्यु गर्नुपर्छ भनेर चाहिँ हामीले पनि भन्यौँ। तर अब यो पछिल्लो दिनमा हेर्दाखेरि र भन्नुपर्दाखेरि जुन लेभलको इफेक्टिभ प्याकेज आउनु पर्ने थियो नि, जुन लेभलले चाहिँ गभर्मेन्टले एड्रेस गर्नु पर्ने थियो त्यो लेभलको चाहिँ एड्रेस हुन सकेन। त्यसलाई स्वीकार्नुपर्छ। जस्तो उदाहरणको लागि सबभन्दा बढी हिट गरेको सेक्टर भनेको टुरिज्म र एजुकेसन। टुरिज्म सेक्टरमा सुरुमा त केही भएन, पछि चाहिँ नि अब सफ्ट लोन प्रोभाइड गर्ने हिसाबले गभर्मेन्टले एउटा डिसिजन गरेको छ है। अब त्यसले गर्दाखेरि अब यो इम्प्लिमेन्टेसनको फेजमा गयो भने मलाई लाग्छ टुरिज्म सेक्टर अलिकति रेस्क्यु हुन्छ कि भन्ने हो। अब एजुकेसन सेक्टरमा आजको दिनसम्म मैले चाहिँ सुनेको छैन गभर्मेन्टले। अब आजको दिनसम्म तपाईँको एजुकेसन इन्स्टिट्युसनहरू चाहिँ सारा ठप्प छन् होइन। केही भर्चुअल अनलाइन क्लासेसहरू स्कुलहरूले चाहिँ चलाएको होला, तर त्यसले काम गर्दैन नि, त्यो मात्रै सल्युसन होइन नि। अब यो एजुकेसन इन्स्टिट्युसनहरू सर्भाइभ गर्ने कसरी होइन? स्टुडेन्टहरूले चाहिँ नि पढेका छन् कि छैनन्, तिनीहरूको अवस्था के हो? तपाईँको 12को इक्जाम आजको दिनसम्म चाहिँ नि सेड्युल आउन सकेका छैन। बुझ्नुभयो नि? भने अब यो कुरालाई गभर्मेन्टले छिटोभन्दा छिटो डिसिजन गर्नु पर्यो। अबको सिचुएसन जुझ्ने गरी डिसिजन गर्नु पर्यो, ढिलो भइसक्यो। अनि सरकारको यो जुन प्रकारको तयारी छ त्यसले गर्दाखेरि केही पनि हुँदैन, यसमा सुधार लिएर आउन सकिँदैन होइन। अहिलेसम्मको तयारी हेर्दाखेरि साह्रै धेरै अप्टिमिस्टिक हुने ठाउँ छैन, तर पनि गर्नैपर्छ। देयर इज नो अल्टरनेटिभ, नो वे। दैव बाजा बजाएर आउँदैन भन्छन्, तर कोरोना बाजा बजाएरै आएको। अरू देशमा पुगिसक्दाखेरि पनि नेपालमा आएको थिएन, ढिला आयो। हामीलाई तयारी गर्नको लागि पर्याप्त समय थियो। त्यस पछाडि पनि समय अझै पनि पर्याप्तै थियो। अहिले त अलिक धेरै पछाडि पर्यो जस्तो लाग्छ। नेपालले आफ्नो अर्थतन्त्रको अहिलेको कुरा गर्ने हो भने सरकारले दाबी गरे जस्तै सन्तोषजनक छ कि सन्तोष मान्न सकिँदैन? तपाईँलाई फेयरली भन्दाखेरि वास्तवमा मैले अघि नै भने योभन्दा इफेक्टिभ ढङ्गबाट चाहिँ राहत प्याकेजहरू आउनै पर्थ्यो। जस्तो कस्तो खालको? जस्तो चलायमान बनाउनुतिर कि अथवा अरू केही? होइन, अघि जस्तो मैले चाहिँ जस्तो टुरिज्म सेक्टरको इक्जाम्पल दिएँ, अनि तपाईँको एजुकेसन सेक्टरको इक्जाम्पल दिएँ, र अनि त्यसपछि सुरुका दिनमा तपाईँले मिडियामै देख्नुभयो कति मान्छेहरूले चाहिँ रोजगारी गुमाइसकेपछिको चाहिँ नि एउटा हाहाकार। त्यति बेला चाहिँ इमिडिएट गभर्मेन्टले गर्दै नगरेको होइन, गर्यो। हामीसँग के सजिलो थियो अहिले नेपालमा भने हामीसँग लोकल अथोरिटिजहरू छ। सेन्ट्रल गभर्मेन्टबाट सबै गर्ने भयो, यसलाई चाहिँ डिसेन्ट्रलाइज किसिमको भइसकेको छ। कम्तीमा तत्त ठाउँहरूमा गभर्मेन्टबाट चाहिँ नि बजेट एलोकेट त्यो ठाउँमा गरिदिने र सम्पूर्ण जिम्मेवारी लोकल अथोरिटीलाई दिने। र पछिल्लो आवरमा त्यो गर्यो। पछिल्लो आवरमा चाहिँ अहिले गभर्मेन्टले गरेका एक्टिभिटिजहरू
केही पोजिटिभ छन्, सन्तोषजनक रूपमा चाहिँ गइरहेका छन् भन्न सकिन्छ। यसको मतलब चाहिँ नि पुरै अब गभर्मेन्टले केही गर्न सकेन भन्ने होइन, गरिरहेको छ। केही हदसम्म चाहिँ नि गभर्मेन्टले गरेका एक्टिभिटिजहरू हामीले चाहिँ पोजिटिभली पर्सिभ गर्नुपर्ने हुन्छ, तर यो पुगिरहेको छैन। जस्तै मैले अघि चाहिँ जोड्न खोजेको, तपाईँको एसईको जाँच हामीले इक्जाम गभर्मेन्टले रोक्यो नि, यो रोक्नु पर्ने थियो भन्ने जस्तो लाग्छ तपाईँलाई? तपाईँको सारा चाहिँ मान्छेहरू झिटी गुन्टा लिएर सेन्टरमा पुगिसकेका थिए। अघिल्लो दिन 10 बजे तपाईँको एसईको इक्जाम स्थगन भयो। अब अहिलेको सिनारियो हेर्दा सबै जो कोहीले पनि, इभन जसले इक्जाम रोक्यो उहाँहरूसँग पनि सोध्नियो भने मलाई लाग्छ त्यो एसईको इक्जाम चाहिँ नरोकेको भए हुन्थ्यो भन्नुहुन्छ होला। मलाई त सोधेको छैन। त्यो गरिदिएको भए त एक किसिमको जुन खालको मेसेज अहिले बाहिर गइरहेको छ त्यो पनि कन्ट्रोल हुन्थ्यो। हेर्नुहोस्, अहिले काम पनि स्मुथ हुन्थ्यो, यो सेसनलाई चाहिँ त्यस्तो डिस्टर्बेन्स हुन्थ्यो। आखिर चाहिँ इन्टरनल इभ्यालुएसनबाट चाहिँ गर्नु पऱ्यो। तर यो के हो त भन्दाखेरि त्यो लेभलको चाहिँ हामी त्यो लेभलले हतोत्साही भयौँ कि त्यो लेभलको हतोत्साही हुन पर्ने थिएन कि हामी त्यहीबाट नै चुक्दै गयौँ, त्यहाँबाट सुरुवात गऱ्यौँ कि चुक्न। त्यस कारणले यस्ता कुराहरूमा अलिअलि कता कता चाहिँ त्यो काहीँ मिसिङ भएको छ। नत्र ओभरअल अब क्राइसिसको बेलामा अब यसलाई चाहिँ नि सबैले एकअर्कामा चाहिँ दोष लगाउनु भन्दा पनि हातमा हात मिलाएर कसले कहाँबाट, लोकल अथोरिटीले के गर्ने, सेन्ट्रल गभर्मेन्टले के गर्ने, होइन, अनि अरू विभिन्न सेक्टरका बिजनेस हाउसेसहरूले के गर्ने, यी सबै कुराहरूलाई एक आपसमा कोअर्डिनेसन गरेर एक आपसमा सहयोगको आदान प्रदान गरेर अगाडि बढ्न सक्यो भने मलाई लाग्छ रिभाइभ हुन्छ। जस्तै सर अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्ने हो भने यता इटाली, त्यस्तै गरेर स्पेन, चाइनाकै कुरा गर्ने हो भने जो चाहिँ अत्यन्तै ग्रसित भएर अहिले तिनीहरू उकासिँदैछन्, उठ्दैछन्, उनीहरूले कस्तो खालको अभ्यास अप्नाए यो अर्थव्यवस्थालाई सुधार गर्न? अनि उनीहरूले त्यहाँका एक्टिभिटिजहरू चाहिँ तिनीहरूले जब खुला गरे नि, तिनीहरूका बिजनेस हाउसेस खुला गए, होटल रेस्टुरेन्टहरू सबै खुला भए, उद्योग धन्दाहरू सञ्चालनमा आए। उनीहरू पनि रिभाइभ भइसकेका त छैनन्, तर उनीहरूले अर्थव्यवस्थालाई चाहिँ अब चलायमान गर्नुपर्छ, अब रोक्नु हुँदै भन्ने जब चाहिँ टाइमै उनीहरूले त्यो सुरुवात गरे कि उनीहरूले ढिलो गरेनन्। जस्तो तपाईँले जापानमा कोभिड नभए हो र, तर पनि डिस्टर्ब गरेन नि। साउथ कोरियामै हेर्नुहोस् न, साउथ कोरियामा पनि कोभिड नभए होइन नि, केसहरू त त्यहाँ पनि भयो, तर उनीहरूले रोकेनन् नि, प्रिकसन अप्नाए, पिपल पनि अवेयर भए, सँगसँगै प्यारलली उनीहरूले काम गरे। अहिले त्यहाँका चाहिँ होटल रेस्टुरेन्टदेखि लिएर चाहिँ सारा इकोनोमिक एक्टिभिटिजहरू चलायमान छन्, तर पनि त्यहाँ पनि असर नगरेको भन्ने होइन, तर हामीहरूको जस्तो चाहिँ असर त्यहाँ भएन। सर नेपालको अर्थव्यवस्था धेरै लामो समयदेखि नै जे छ चलिरहेकै छ, कुनै पनि उत्पादनशील क्षेत्रमा सरकारले लगानी गर्नको लागि खासै वास्ता गरेको देखिँदैन, यो स्वीकार गर्न सकिन्छ? त्यस्तो चाहिँ होइन, हेर्नुहोस् त्यस्तो चाहिँ होइन। जस्तो मैले यसमा जो नै भन्दै हुनु तपाईँले उत्पादनशील क्षेत्रलाई मैले आफ्नो पोइन्ट अफ भ्यू राख्दाखेरि चाहिँ खासै वास्ता गरेको देखिँदैन। उत्पादनशील क्षेत्रलाई चाहिँ बाइकआउट गर्ने, अरू चलायमान भएकालाई अरू करको दायरा बढाउने लगायतका कुराहरू राजस्व धेरै उठाउनुको लागि त्यो प्रकारका कदमहरू चाल्ने, तर उत्पादनशील क्षेत्रलाई अथवा यो पछिल्लो समय चाहिँ युवा कृषि भनेर विभिन्न प्रकारका कार्यक्रमहरू त आइरहेका छन्, तर खास जुन प्रकारले आउनुपर्ने हो, जुन अर्थतन्त्रमा सुधार गर्नको लागि चाल्नुपर्ने कदम हुन्छ त्यस्तो चालेको जस्तो चाहिँ लाग्दैन। बजेटमा पनि कुरा गर्ने उत्पादनशील क्षेत्रलाई खासै स्थान दिएको देख्दैन। होइन, बजेटमा त यस्तो हो, बजेटमा होइन गभर्मेन्टले अब पछिल्लो दिनमा नगरेकै चाहिँ भन्न मिल्दैन। हेर्नुहोस्, गरेको छ। अहिले इन्फ्रास्ट्रक्चरमा यति चाहिँ ऱ्यापिडली चाहिँ नेपालको अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको केसमा हेर्ने हो भने जस्तो हाइड्रो इलेक्ट्रिसिटीको कुरा गर्नुहोस्, होइन, बाटोघाटोको अहिले गाउँमा बाटो नपुगेको ठाउँ छैन, टेलिकम्युनिकेसनकै क्षेत्रमा पनि चाहिँ त्यही रूपमा चाहिँ विकास भइरहेको छ। जस्तो यहाँ टेक्नोलोजीकै क्षेत्रमा पनि नेपालमा ऱ्यापिड ग्रोथ नै मान्नुपर्छ यसलाई। यी केही चाहिँ इन्डिकेसनहरू चाहिँ पोजिटिभ छन् नेपालमा, नभएको होइन। तर जब यो क्राइसिसको फेजमा कसरी यसलाई रिभाइभ गर्ने, कसरी जाने भन्ने सन्दर्भमा अघि मैले भनिहालेँ, टाइममा यसलाई एड्रेस नगरिएकै हो केही पार्टहरूलाई। जस्तो चाहिँ बजेटै आउँदाखेरि चाहिँ यी कुराहरूलाई एनालाइज गरेर चाहिँ हिट नगरेकै हो। तर पनि के छ भने अब अहिले जस्तो युवा रोजगारको कुराहरू भन्नुहोस्, अनि एग्रिकल्चरलाई अलिक प्रायोरिटाइज गर्ने भन्ने जुन कुराहरू छ, यो कुरालाई हामीले भन्ने मात्रै होइन, यो सबैले संयम भएर
साँच्चीकै यसलाई अब इम्प्लिमेन्टेसनको फेजमा जाने हो भने नेपालको इकोनोमी रिभाइभ गर्नलाई गाह्रो हुँदैन हेर्नुहोस्। किनभने हाम्रो चाहिँ इकोनोमी सस्टेनेबल टाइपको छ क्या। भनेको अहिले पनि गाउँ गाउँमा यति धेरै चाहिँ अपर्च्युनिटिजहरू छन्। हाम्रा थुप्रै जमिनहरू बाँझा छन्। हामीसँग भएको रिसोर्सेसहरू तपाईँको जडीबुटीदेखि लिएर नेचुरल रिसोर्सेसहरू अझै पनि हाम्रो अप्टिमम युटिलाइजेसनको फेजमा छैनन्। यो के हो भने पहिला हामीले सोच्नुपर्ने के हो भने हामीसँग भएको साधन र स्रोतलाई हामी सही ढङ्गबाट उपयोग गरेका छौँ कि छैनौँ। इकोनोमीमा यसलाई एलोकेसन अफ रिसोर्सेस हामी भनेर भन्छौँ कि यो हामीसँग भएको साधन र स्रोतलाई चाहिँ सही ढङ्गबाट उपयोग गर्न सकियो भने हामीलाई त्यति गाह्रो त्यस्तो चाहिँ ठुलो हाउबिजी हाम्रो मुलुकको केसमा चाहिँ भन्ने हो भने उत्पादन पहिलो फर्स्ट प्रायोरिटी हामीले नेपालमा उत्पादनलाई चाहिँ प्रायोरिटी दिनु पर्यो। जब तपाईँले बजार नपाएर बजारको समस्या भएर कतिपय उत्पादनहरू त्यतिकै खेर गइरहेको उदाहरण हो त होइन। यसमा यो मैले तपाईँले सही कुरा उठाउनुभयो। पहिला हामीले उत्पादन सुरु गर्नु पर्यो। उत्पादन कस्तो भने चाहिँ अलिक सिस्टमेटिक उत्पादन गर्नु पर्यो। तपाईँले अब सस्टेनेबल टाइपको मात्रै उत्पादन गरेर हुँदैन। कृषि क्षेत्रको उत्पादन पनि अब तपाईँले व्यावसायिक तरिकाको चाहिँ उत्पादन गर्न सुरु गर्नु पर्यो। जब अहिले नेपालमा विकास भइरहेको कोअपरेटिभबाट चाहिँ उत्पादन सुरु भएको छ, कोअपरेटिभबाट चाहिँ तपाईँको चाहिँ मार्केटिङ सुरु भएको छ। जब यस्ता खालका चाहिँ संस्थाहरू इन्ट्रोड्युस भएर बिस्तारै यो इम्प्लिमेन्ट भयो भने तपाईँ यसले चाहिँ नि नेसनल मात्रै मार्केटमा हेर्दैन, इन्टरनेसनल लेभलको मार्केटमा पनि यसले लिङ्केज गर्न सक्छ। मैले भन्न खोजेको कुरा के हो भने सबै सरकारले गरिदिने होइन। यहाँका चाहिँ लोकल कम्युनिटीहरूले पनि आफैमा यसलाई मोबिलाइज गर्ने सपोर्ट सरकारलेबाट लिने। जस्तो अघि मैले भनेको थिएँ इन्सेन्टिभ्स लिने, केही सब्सिडिजहरू लिने र सहकारी मार्फत तपाईँले अब बजारीकरणमा जाने हो भने सहकारी मार्फत तपाईँले मार्केटिङ गर्ने हो भने सहकारीलाई त्यो तत्सहकारीलाई चाहिँ गभर्मेन्टले चाहिँ के कति दिन सक्छ त। अहिले हामीसँग अघि तपाईँले भन्नुभएको चाहिँ कति उत्पादन भएर के अरे बजार नपाएको हुनाले चाहिँ किसानले उत्पादन गर्न छोडे अथवा उत्पादन क्षेत्र चाहिँ बन्द हुन थाल्यो। हामीले यो बिचमा लकडाउनको बिचमा देख्यौँ कतिपय तरकारी लगेर चाहिँ मान्छेले सडकमा फालेको पनि देख्यौँ, कति दुध लगेर सडकमा बगाएको पनि देख्यौँ। यो के हो भने यसलाई चाहिँ के पार्टहरू चिर्न जरुरी छ। नेपालको अहिले पनि जगडिएको चाहिँ के हो भने खास गरी कृषि क्षेत्रको मार्केटिङ सेक्टरमा बिचौलियाहरूको हात छ। यो दलालहरूले चाहिँ यसलाई बिगाइरहेको छ। तपाईँ एउटा समूहले उत्पादन गरेको चिज त्यो बजारसम्म ल्याउनको लागि उनीहरूले आफै ल्याउन सक्दैन। किसानहरूसँग त्यो साधन र स्रोत छैन। यिनीहरूले गुहार्न पर्छ कसलाई? बिचौलियाले उदाहरणको लागि तपाईँले गोलभेडा उत्पादन गर्नुभयो, तपाईँको फार्म हाउसमा उत्पादन भनौँ उनीहरूको प्राइस 10 रुपियाँ पर केजी छ भने तपाईँको काठमाडौँको काली मार्केटमा आएर बेच्दाखेरि तपाईँले 80 रुपियाँ किलो गोलभेडा किन्नुपर्ने हुन्छ कन्ज्युमरले। भने त्यो बीचको ट्रान्सपोर्टेसन बाहेक अरू कस्ट कहाँ गयो त भन्दा बिचौलियाको हातमा गयो। भने यो कुरालाई सिस्टमेटाइज गर्नुपर्छ। यो तपाईँ हामीले सामान्य हिसाबले चाहिँ चिर्न सक्दैनौँ। हेर्नुहोस् यो जकडिएको छ। यसलाई साँच्चै गभर्मेन्टले अथवा अथोरिटिजले यस्तो कुरालाई एकदम कारवाही नै गर्ने हिसाबले त्यहाँ भएका लुपहोल्सहरूलाई चाहिँ कन्ट्रोल गर्ने हिसाबले जानैपर्छ। होइन भने यो त तपाईँले अलिअलि प्रोडक्सन गर्न खोजेका मान्छेहरू पनि डिस्करेज हुन्छन्, प्रोडक्सन गर्न छोड्छन्। त्यस कारणले यी सबै कुराहरूलाई तपाईँ एकातिर उत्पादनको चाहिँ सेक्टरमा भन्नुहोस्, उत्पादन गरिसकेपछि व्यवस्थित बजारको भन्नुहोस्, अनि त्यसपछि स्टोरेजको कुराहरू भन्नुहोस्। कतिपय चाहिँ उत्पादनहरू इमिडिएट बजारमा बेच्न सकिँदैन, त्यस्ता उत्पादनलाई चाहिँ तपाईँले कोल्ड स्टोरेजमा राख्नुपर्ने हुन्छ। त्यो ठाउँमा लोकल लेभलमा कोल्ड स्टोरेजहरू चाहिँ गर्ने। अहिले यही उसमा पनि आएको छ। अहिले कृषि मन्त्री आइसकेपछि यी कुराहरूलाई अलिकति व्यवस्थापन गर्न के स्टेप उहाँले चाल्नु भएको छ है। अब यसलाई चाहिँ साँच्चै अहिले चालेर मात्रै होइन, यसलाई चाहिँ ठाउँमा पुर्याउनु पर्यो। जस्तो भूमि ब्याङ्कको कुराहरू आइरहेको छ होइन। यी कुराहरू त हामीले चाहिँ पोजिटिभ पर्सिभ गर्ने कुराहरू। अब यिनीहरूलाई अब हामीले चाहिँ साँच्चै जनताले राहत हुने गरी यसमा विदाउट एनी बायसनेस जान सकियो भने
मलाई लाग्छ किसान यहाँका जनताले पनि धेरै राहत हुन्छन् र हाम्रो इकोनोमीलाई पनि अत्यन्तै पोजिटिभ टेवा पुग्न सक्छ। योभन्दा फरकबाट थोरै निर्यात र आयातको कुरा गरौँ। हजुर, यो समयमा पनि निर्यात खासै छैन, तर आयात भने बढेको बढै छ। यो समयमा मानिसहरू खाली हुँदा पनि उत्पादनमा खासै ध्यान दिएन, व्यापार घाटा पनि बढ्दै गएको हो। अब यो अवस्था चिरिने चाहिँ कहिले हो? अब यसका पछाडिपट्टिका चुनौती के हुन सक्छ? किन यो समयमा पनि आयात घटेको भयो त? ल, निर्यात ठप्प छ, के अरे हामीले पनि यतापट्टि पठाउन पाउँदैन, यहाँबाट उताबाट पनि ल्याउन पाउँदैनौँ भनेको भए एउटा कुरा हुन सक्थ्यो, तर निर्यात ठप्प छ, आयात चाहिँ बढेको बढै छ। अहिले यसले हाम्रो व्यापार घाटालाई यो त चाहिँ वर्षौँदेखिको नेपालले फेस गरिरहेको प्रब्लम के हो भने व्यापार घाटा भएको छ। व्यापार घाटालाई कन्ट्रोल गर्नको लागि दुई तिनवटा कुरा चाहिँ महत्त्व राख्छ भन्ने जस्तो लाग्छ मलाई। व्यापार घाटालाई कन्ट्रोल गर्नको लागि एक त आयात कम गर्नै पर्यो। जब तपाईँले आयात कम गर्ने स्ट्राटेजी ल्याउनुहुन्छ भने तपाईँले उत्पादन बढाउनु पर्यो है। र दोस्रो के हो भने यहाँका हाम्रो जीवनशैली लोकल प्रोडक्सन लोकल लेभलको गुड्स एन्ड कमोडिटी कन्ज्युम गर्नतिर चाहिँ जानु पर्यो। त्यसको लागि चाहिँ त्यो वस्तु त यहीँनिर अभाइलेबल हुनु पर्यो नि त, पाउनु पर्यो नि। र त्योभन्दा अर्को पार्ट के हो भने तपाईँले उत्पादन गर्नको लागि तपाईँसँग भएको सम्भावनाहरू के हो त्यो कुरामा जोड दिन पर्यो। जस्तो मैले अघि भने तपाईँले एउटा जडीबुटी हामीसँग चाहिँ उपलब्ध जडीबुटीलाई अत्यन्तै सस्तोमा बेच्नुहुन्छ, त्यो जडीबुटी लगेर उत्पादन हुन्छ, इन्डियामा उत्पादन हुन्छ, त्यो उत्पादन भएर अत्यन्तै महँगोमा फेरि यही आउँछ त्यो भने त्यसको म्यानुफ्याक्चर यहाँ गर्न नसकिने कारण के? त्यसलाई हामीले ध्यान दिनुपर्छ कि पर्दैन भने जस्तो हामीसँग अहिले इमिडिएट हामी टेक्नोलोजीको केसमा हामी कमजोर छौँ। हामीसँग एक त ह्युज इन्डस्ट्रिजहरू पनि छैन, अर्को हामीसँग त्यो खालको ब्रेन पनि छैन अहिले भने त्यो कुरालाई हेरेर अब हामीले केही पनि गर्न सकिएनौँ भन्नु लाग्यौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। ए बाबा, तपाईँसँग भएको चिजहरूलाई पहिला चाहिँ सही सदुपयोग गर्नुहोस् न, उत्पादन गर्नुहोस् न। तपाईँले जडीबुटी चाहिँ प्रशस्त उत्पादन गर्नुहोस्, यहीँ प्रशोधन गर्नुहोस् न। अब तपाईँले चाहिँ कृषि क्षेत्रमा रासायनिक मल ल्याउने होइन, तपाईँले अर्ग्यानिक मल यहाँ उत्पादन गर्न सक्नुहोस् न, सक्नुहुन्न। तपाईँसँग अर्ग्यानिक मल उत्पादन गर्नको लागि के कुराले पुगेन? खोइ तपाईँले अर्ग्यानिक मल उत्पादन गर्न थाल्यो, कम्पोस्ट मल तपाईँले यहाँ बनाउनुहोस् न, जसले गर्दा तपाईँको कृषि क्षेत्रको उर्वरा शक्ति पनि बढ्छ। पेस्टिसाइड नराखिकन तपाईँले उत्पादन गर्नुहोस् न, अर्ग्यानिक प्रोडक्सन गर्न थाल्नुहोस् न। तपाईँको अगाडि त प्रशस्त सम्भावना छ त। खोइ त्यसको प्लानिङ ल्याएको, खोइ त्यसको सुरुवात गरेको। अब त्यसरी जाउँ न हामी। चुकेको चाहिँ हामी आम उपभोक्ता अथवा आम सर्वसाधारण कि सरकार? यो विषय यसमा त प्लानिङको हिसाबले त सरकार हुन्छ र हामी आफू पनि त्यस्तो चाहिँ त्यो खालको जीवनशैलीमा छौँ कि हामी पनि त्यो खालको जीवनशैली बिताइरहेका छौँ। हामीले पनि हाम्रो जीवनशैलीलाई चेन्ज गर्नुपर्छ। हामीले पनि हाम्रो प्रोडक्सनलाई चाहिँ प्रायोरिटी दिनु सक्नुपर्छ। हामीले होला केही ब्रान्डेड चाहिँ हामीले चाहिँ चिज प्रयोग गरौँला, तर त्योभन्दा पनि हाम्रो उत्पादनलाई हामीले प्रायोरिटी दिउँ त। गभर्मेन्टले पनि अलिकति प्रोटेक्सन पोलिसिज ल्याइदियोस् ताकि यहाँ उत्पादन भएका चिजहरूलाई यहीँको बजारमा कन्जम्सन हुने तरिकाले त्यो ल्याइदियोस्। अब भन्नुहोस्, नेपालको अर्थतन्त्र उठ्नको लागि उत्पादनशील क्षेत्रमा नै ध्यान दिने, अर्थतन्त्रलाई चलायमान बनाउने, उत्पादनलाई ध्यान दिने र यसको बजारलाई व्यवस्थित गर्ने, बजारमा देखिएका जुन विकृतिहरू छन् त्यसलाई व्यवस्थित गर्ने। सामान्य उदाहरण तपाईँले अस्ति देख्नुभयो, प्याजमा कस्तो कालो बजारको एउटा लिमिटेड 1-2% मान्छे मोटाउने, बाँकी 99% मान्छे जनता यहाँ चाहिँ पीडित हुने, त्यस्तो हुनु भएन। त्यस कारणले यी कुरालाई चाहिँ हेर्ने त तपाईँ हामी त गर्न सक्दैनौँ नि, यो पोलिसी लेभलमा गर्ने कुरा हो। त्यस कारणले बजारको व्यवस्थितकरण गर्ने, उत्पादनमा जोड दिने र हामीसँग भएका सम्भावनाहरूलाई हामीले खोजी गर्ने।
ती सम्भावनाहरूलाई साँच्चै अब हामीले यी सम्भावनालाई चाहिँ सही ढङ्गमा उपयोग गर्नुपर्छ, जसले गर्दाखेरि एकातिर के भन्छ इम्पोर्ट सब्स्टिट्युसन हुन्छ, अर्कोतिर केही त्यस्ता प्रडक्टहरू हुन्छन् जसले हामीले एक्सपोर्ट गर्न सक्छौँ। र अघि तपाईँले भन्नुभएको हामीले जुन व्यापार घाटाको चाहिँ प्रब्लम फेस गरिराखेका छौँ, यो कहिले यसबाट ओभरकम हुने हो भन्ने कुरा हामी सजिलै गरी पार लाग्न सक्छौँ। अन्तिममा सर केही हजुरलाई मनमा लागेको कुराहरू जो मैले सोधिनँ होला केही छ? होइन, यो अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमा मैले यसमा जाँदै भन्दै जोड्न खोजेको कुराहरू के हो भने अब हामीले सकेसम्म नलेजको हिसाबले बाहिर जानुपर्छ, त्यहाँको आइडिया पनि लिनुपर्छ। एजुकेसनको हिसाबले कुनै त्यस्ता ठाउँहरू हुन्छन् जहाँ त्यही मात्रै एजुकेसन पाइन्छ, त्यस्तो ठाउँमा पुग्नुपर्छ र त्यो ल्याइसकेको नलेजलाई एकातिर सरकारी पोलिसी पनि अब त्यस्ता खालका थिङ्क ट्याङ्कहरूलाई चाहिँ नेपालमै आएर अपर्च्युनिटी दिने अवसर हामीले सिर्जना गर्नुपर्छ, जसको कारणले गर्दाखेरि हामीले थुप्रै ती अघि हामीले छलफल गरेका ती अवसरहरूलाई सही तरिकाबाट सदुपयोग गर्न एउटा अवसरको रूपमा आउन सक्छ। त्यसैले गर्दाखेरि यी हामी एक आपसमा सचेत भएर एक आपसमा कोअपरेसन गरेर सानातिना चाहिँ देखिएका प्रब्लमहरूलाई त्यसैलाई इस्यु बनाएर जानुभन्दा पनि त्यस्ता चाहिँ प्रब्लमहरूलाई अलिक ब्रोड लेभलमा थिङ्क गरेर सानातिना चाहिँ समस्याहरू समाधान गर्दै नेसनल लेभलको कोअर्डिनेसनमा, चाहे त्यो पोलिटिकल लेभलमा भन्नुहोस्, चाहे त्यो अरू विभिन्न सेक्टर्सको कुरा गर्नुहोस्, अलिकति कोअर्डिनेसनको जरुरी छ। एक आपसमा हातमा हात मिलाएर चाहिँ अगाडि बढ्नु जरुरी छ, किनभने समयको त्यो माग हो। यो कुराहरूलाई हामी सबैले मनन गरेर अगाडि बढौँ। मलाई लाग्छ यस्ता खालका आएका क्राइसिसहरूलाई हामीले सजिलो गरी ओभरकम गर्न सक्छौँ। धन्यवाद। आज हामीले अर्थविद डाक्टर चन्द्रप्रसाद ढकालसँग विभिन्न विषयवस्तुमा यो अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ, नेपालको व्यापार घाटा कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विभिन्न विषयमा कुरा गरौँ। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। अर्को हामी नयाँ श्रृङ्खलामा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।